1965 साल वैशाख समथिङ जेठतिर यस्तो एक किसिमको आन्तरिक उनलाई पूर्व प्रधानमन्त्रीले बर्खास्त गरेर नयाँ चिफ घोषणा गरेको थियो मन्त्री परिषदले र उहाँले डटेर त्यसको सामना पनि गर्नुभएको थियो। त्यति बेला सायद सिनियरिटी अथवा उनीहरूको जो मर्यादाक्रम हुन्छ त्यसलाई मिचेर अर्को प्रधानमन्त्रीलाई नियुक्त गरिएको थियो। उहाँले त्यो विरुद्धमा डटेर काम गर्नुभयो। त्योभन्दा पहिला उहाँको जीवनी त्यो बुक पढिसकेपछि मैले उहाँ एक ओखलढुङ्गा निवासी, ओखलढुङ्गाको एकदम साधारण परिवार अथवा सामान्य परिवारको मान्छे राजा कस्तो हुन्छ भने हेरेर जानुभएको थियो। त्यही क्रममा उहाँले एक किसिमको एउटा कविता सुनाएर उहाँ पुनः राजा महेन्द्रको नजरमा पर्न सफल हुनुभयो र उहाँ ओखलढुङ्गाबाट राजा महेन्द्रले देशव्यापी रूपमा भ्रमण गर्ने क्रममा आफ्ना सल्लाहकारहरूलाई अथवा आफ्नो नजिकका हितैषीहरू मार्फत त्यो कुरा थाहा पाइसकेपछि उहाँले रूपमंगत कटुवालाई चाहिँ काठमाडौँ ल्याउनुभयो र आफ्नै राजघराना अनुसार आफ्नो बच्चा बच्चीहरूले पाउने फेसिलिटी अनुसार र राज परिवारका बच्चा बच्चीले पढ्ने स्कुलहरूमा उहाँलाई अध्यापन गराउनुभयो। त्यो भइसकेपछि उहाँले +2 यसरी साइन्समा पास गरिसकेपछि उहाँको सोख सायद एक्टर बन्ने थियो होला, सायद थियो जीवनी अनुसार, त्यो बुक अनुसार। उहाँ त्यसमा असफल भइसकेपछि उहाँले साथीको माध्यमबाट यसरी अफिसर क्याडेटमा हुनपर्छ, यसरी जुन भ्याकेन्सी खुलेको छ त्यसमा मैले फर्महरू अप्लाई गरेर हुनुपर्छ भन्ने साथीबाट थाहा पाएपछि उहाँले अप्लाई गर्नुभयो। अप्लाई गरिसकेपछि उहाँ अफिसर क्याडेटमा सक्सेस पनि हुनुभयो। उहाँले ट्रेनिङ समथिङ 3 इयर्स चाहिँ इन्डियामा गर्नुभएको थियो। उहाँले इन्डियाको त्यहाँ सिनियर र जुनियर अफिसर्सहरूमा एक स्टेप सिनियर एक स्टेप जुनियर्सको पनि के भ्यालु हुन्छ भन्ने कुरा उहाँले त्यो बुकमा बयान गर्नुभएको छ। समथिङ उहाँ हाइटले ठगिएको मान्छे, त्यसरी ठगिएको त इनफ्याक्ट नभनौँ, तर उहाँ सायद हाइट 5.5 इन्च भन्दा बढी भएको इन्डियन एयरफोर्समा जानुहुन्थ्यो र उहाँ आफ्नो हाइटको कारणले इन्डियन एयरफोर्समा एयरफोर्समा उहाँ आफ्नो हाइटको बावजुद जान सक्नु भएन र उहाँलाई त्यो नै टर्निङ पोइन्ट हो। यदि उहाँ एयरफोर्समा गएको भए सायद उहाँको पुरा कार्यकाल 2 स्टार अथवा 3 स्टार समथिङ 2 स्टारमै समाप्त हुन्थ्यो होला। र उहाँ इन्फेन्ट्री रोलमा आफ्नो हाइटको कारण अथवा सायद त्यो टर्निङ पोइन्टमा इन्फेन्ट्री रोलमा आउनुभयो। इन्फेन्ट्री रोलमा आइसकेपछि उहाँ अन्ततः चिफ अफ द आर्मी स्टाफ पनि भएर आफ्नो कार्यकाल अथवा आफ्नो आर्मी सर्भिसको सुखद अन्त्य पनि गर्नुभयो। हस्, थ्याङ्क यू। ग्रेटर नेपालको बारेमा माई कन्ट्री नेपाल। गुड मर्निङ एभ्रिवान। म भूपेन्द्र सिंह बोहरा, मेरो पल्टन श्री सिंहसाधन गुल्म खप्तड नेसनल पार्क बजाङमा बाजुरा है, त्यसको लोकेसन 3वटा जिल्लामा छ, तर बाजुरा चाहिँ मेन छ। म आज मेरो देश नेपाल है, मेरो देश नेपाल। अब मेरो देश नेपाल अब के भनौँ, हिस्ट्री कालदेखि गोपाल वंशदेखि नै होइन अब पढ्दा आएको त्यसको बारेमा हामीले बुझ्दाखेरि त्यतिखेर हाम्रो देशमा धेरै खासै विकास केही भएको थिएन, त्यस्तो केही थिएन। जब आधुनिकरण हुन्छ पृथ्वीनारायण शाहको पालादेखि, मेन आधुनिक नेपालहरूको पृथ्वीनारायण शाहको पालादेखि, जुन नेपाली सेनाका फाउन्डर पृथ्वीनारायण शाह उहाँले हाम्रो देश नेपाल हुँदाखेरि उतापट्टि बाहिर अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनीहरूले उतापट्टि आफ्नो साम्राज्य खडा गरिरहेका थिए र नेपाललाई पनि त्यही अनुसार उनीहरू आफ्नो कब्जामा लिन खोजिरहेका थिए। त्यसको अगाडि नै हाम्रो अब पृथ्वीनारायण शाहलाई थाहा पाएर जुन नेपाल एकीकरण गर्नुभयो, किनकि एउटा युनिटी इज पावर भन्छन्, युनिटीले गर्दाखेरि नेपाललाई एकीकरण बनाएर आफ्नो देशमा कसैलाई आउनु दिएन। त्यो चाहिँ सबभन्दा त्यो चाहिँ हाम्रो देशलाई बचाएको हो। आज त्यो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए सायद हाम्रो देश पनि इन्डिया हुन्थ्यो अथवा इस्ट इन्डिया कम्पनीले अर्कै राज्य पनि हुन सक्थ्यो। र त्यहाँदेखि अहिलेसम्म हाम्रो देश अब भौगोलिक रूपमा, सांस्कृतिक रूपमा एकदमै धनी छ। जाति रूपमा हाम्रो देश एकदमै धनी छ। यहाँको हाम्रो संस्कृति, हाम्रो पर्यटन क्षेत्र, यहाँको अब प्राकृतिक सम्पदाहरू विश्वमै अमूल्य छन्। सबैको लागि नेपाल भनेको एउटा हुनै पर्ने देशमध्ये पनि पर्छ। पृथ्वीनारायण शाह
Greater late King Prithvinarayan Shah, founder of Greater Nepal, founder of Nepal. Good morning everyone. My name is Uttam Kumar Chaudhary from Butol, Unit C number 5 Vidyawaz Group. मेरो टपिक्स रहेको छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको उहाँ नेपाल आर्मीको एउटा फादर नै हो। उहाँले नै नेपाल आर्मीको Next. नेपाली सेनाको इतिहास, हिस्ट्री अफ नेपाल। नेपाली आर्मी को सबै सिटी हतिहरुको ओके, हिस्ट्री अफ नेपाली आर्मी। नेपाली सेनाको आधुनिक इतिहास अथवा प्राचीन इतिहासदेखि नै भन्न सक्छ। गुड मर्निङ एभ्रिवान, मेरो नाम रिता हुन् अनि म चाहिँ हाम्रो नेपाली सेनाको हिस्टोरी बारेमा म भन्न गइरहेको छु। यो नेपाली सेनाको सुरुवात त पहिले नै नेपाली सेना भनेर चाहिँ द्रव्य शाहले 1616बाट सुरु भएको थियो। अनि पछि गएर यसलाई चाहिँ नेपाली सेनालाई अनि पछि गएर यसलाई चाहिँ गोर्खाली सेना भनेर पृथ्वीनारायण शाहले 1825मा जब यो काठमाडौँ अनि भक्तपुर ललितपुर त्यो कब्जा गरिसकेपछि 1825 अनि चैत्र 26 गते राजधानी घोषणा गरिसकेपछि यो नेपाली सेनालाई चाहिँ गोर्खाली सेना भनेर भनेको थियो। र पछि आएर चाहिँ नेपाली सेना चाहिँ पहिले नै 1911मा चाहिँ नेपाली सेना चाहिँ एउटा जङ्गी सेनाको रूपमा पनि भएको थियो। अनि पछि गएर चाहिँ अहिले चाहिँ नेपाली सेना भएको छ। अनि नेपाली सेनाको हिस्टोरी भन्यो भने नेपाली सेनाले चाहिँ धेरै कुराहरूमा जस्तै भौतिक कुराहरूमा अनि आर्थिक कुराहरूमा धेरै कुराहरूमा यसको योगदानहरू गर्दै आएको छ। र ओके, थ्याङ्क यू। ल रिताले के सेयर गर्यो भने तिम्रो अरू बेलाको मार्क्स यहाँ जति पनि थियो होइन, 15-20 2 हप्ताको हेर्दाखेरि तिमीले एउटै लाइनमा लिइरहेको थियो होइन, 40 को लाइनमा 40 प्लस यस्तै लाइनमा आइरहेको थियो। तर हिजो त स्वाटै घट्यो। त्यो घट्नुको कारण के थियो साथीहरूलाई भन्नु। मेरो हिजो मार्क्स घट्नुको कारण चाहिँ मेरो एउटा अनिधोनी थियो। अनि मैले हिजो चाहिँ म सुत्नै सकेको थिएन किनकि त्यो ऐठान मलाई पारेको थियो कि त्यो राति हुन्छ नि, तपाईँलाई थाहा छ होला ऐठान भनेको। त्यसले गर्दा चाहिँ म हिजो राम्रोसँग सुत्नै सकेको थिएन। अनि एक दिनको अनिधोले यति हार्मफुल गर्दो रहेछ कि त्यो कि एकदमै आत्तिने केहीमा उसमा क्वेसनमा चाहिँ एकदमै फोकस गर्न नसकिने त्यस्तो हुँदो रहेछ। अनि हिजो चाहिँ मेरो त्यति बेला चाहिँ मार्क्स घटेको थियो। ओके, सुन, आइक्यूमा मार्क्स घट्ने फ्याक्टरहरू के हुन् भन्ने कुरामा हामी अलिकति सानो डिस्कस गरौँ। र अहिले जसले पनि 30 बिलो ल्याएको छ त्यो 30 बिलो भनेको फेल सम्झ्यो है तिमीहरूले। पुरानो क्वेसनमा, आउट क्वेसनमा, बुकमै भएको क्वेसनहरूमा होइन, त्यो 30 आउनु भनेको त्यो फेलै हो मेरो उसमा चाहिँ। त्यो मान्छे भोलि चिप्लिनु पनि सक्छ, बोर्डर लाइनमा आउनु पनि सक्छ। कतिको यहाँ अहिले तिमीले देखाएको छौ, यहाँ अहिले हामी जति छौँ होइन, 60-70 जना जति छौँ त्यसको र त्यहाँ भोलि 300 जना के अरे 600 जना 3000 जना मान्छेहरूको रिफरेन्स यहीबाट निक्लिन्छ। कतिजना अहिले यहाँ 1 मार्क्समा पुगेर 23 आएर फेल भएको छ देखाएको छौ नि होइन। कोही 2 मार्क्सले फेल भएको छ, कोही 3 मार्क्सले फेल भएको छ। सेम यही नै हो त्यहाँ पनि फाइनलमा आउनु। मोर देन 100 पिपुल इनभ्यालिड हुन्छ, आफ्नो कीहरू मिसिङ गरेर, आफ्नो इन्फर्मेसनहरू मिसिङ गरेर हुन्छ। 300-500 पिपुलहरू दे फेल देयर एक्जामिनेसन ड्यू टु 1 मार्क्स। बुझ्यौ? अनि अब आइक्यूमा राम्रो मार्क्स कसरी ल्याउने र आइक्यूमा कुन कारणले गर्दाखेरि मान्छेहरूको कन्सन्ट्रेसन डेभलप हुन्न अनि फेल हुन्छ, कसरी राम्रो गर्न सक्दैन इक्जाम भन्ने कुरामा सामान्य डिस्कस गरौँ। अहिले तिमीहरूले यो 9 जना तिमीहरूको दाइहरू बोल्दाखेरि, दिदीहरू बोल्दाखेरि तिमीहरूले देख्यो होला यहाँनिर कुन कुराहरूको ल्याकेजहरू देखियो होइन। यो चाहिँ बेस्ट लर्निङ भनेको यो हो। तिमीहरूले यहाँबाट धेरै कुराहरू सिक्न सक्थ्यौ। मैले क्वेसन एउटा सोधेको छु, मान्छेहरूले उत्तर अर्कै दिइरहेछ होइन। मैले चाहिँ टपिक के दिइरहेको थियो,
सिम्पली इक्जाम्पल रोल अफ नेप्लिज आर्मी इन नेसन बिल्डिङ भनेको थिएन कि इन डेभलपमेन्ट वर्क भनेको थियो होइन, नेसन बिल्डिङको एउटा कम्पोनेन्टको कुरा गरेको थियो। तर यहाँनिर चाहिँ क्वेसन त्यो अब यस्तै हो, तिमीहरूको मासमा कन्फिडेन्स नभएसम्म ल्यागिन्छ। सर एउटा भनेर आउँछ भन्छ तिमीलाई 100औं क्वेसनहरू आउँछ, इन्टरभ्यूमा आउँछ, जिटिओमा आउँछ होइन। त्यसले गर्दा त्यसलाई कसरी राइट अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो क्या, क्वेसन चाहिँ के हो पहिलो बुझ्नु पऱ्यो। अहिले पनि तिमीहरूको आइक्यूमा धेरैको त्यो भइरहेछ, क्वेसन बुझेको छैन 60 लाएर हानिरहेछ। पहिलो क्वेसन सरल लाएर स्क्यान गर्नु पऱ्यो, अनि त्यसपछि क्वेसन के हो बुझ्नु पऱ्यो। सबैभन्दा पहिलो क्वेसन कुन च्याप्टरको हो, के हो क्वेसन, के हो एनालोजी हो कि सेरिज हो कि अडोनट हो कि क्वेसन अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यसपछि चाहिँ त्यसलाई गर्ने तरिकाहरू कति छन्, लेटेस्ट फर्मुला टेक्निकहरू सर्टेस्ट वे कुन छ त्यो फलो गर्नु पऱ्यो। क्वेसन नबुझिकन झटाएर हानिरहेछ, अनि पछि रिग्रेट, अनि कतिले त केरिरहेछ। कतिको यहाँ एन्सर प्लेसमेन्टमा मिस्टेक छ, त्यो चाहिँ तिमीहरूले याद गरेको छैन होइन। त्यो चाहिँ छ त्यो ब्लन्डर लिडर हो सबैभन्दा ठुलो। अनि अरू अरू हेऱ्यो होला तिमीहरूले होइन, त्यो एउटा बोल्नुपर्नेमा एउटा बोलिरहेछ, त्यो पनि तिमीहरूको पनि त्यही हुन्छ, एउटा एन्सर हुन्छ तर मैले रङ गरेछु भनेर अर्कोमा हानिरहेको हुन्छ। अहिले यो तौरबाट तिमीहरूले धेरै कुराहरू लेसन गर्नु भएको हुनुपर्छ। ओके, त्यसैमध्ये इट्स अ भेरी सिम्पल वान। मैले तिमीहरूलाई जहिले सुकै भन्ने गर्छ, आइक्यूको दिन चाहिँ तिमीहरू अलिकति होइन काम डाउन भएर चिसो पानी लिनु आएर चट्ट परेर आफ्नै त्यही किसिमको साथी सर्कल बढी एक्साइटेड नहुने, बढी जोकहरू यताउता हा हो नगर्ने तरिकाले स्मार्ट तरिकाले चाहिँ भएर जाने। अनि त्यसपछि त्यसको एकदमै साइन्टिफिक मिनिङ छ। उसले भन्यो नि अहिले एन्सर दियो नि, हामी अलिकति एक्साइटेड भएर खुसी हुँदाखेरि पनि ब्लड एक्साइटेड हुन्छ, त्यो कन्सन्ट्रेसन हुन सक्दैन। अनि कन्फिडेन्स लेभल अलिकति डाउन गर्दा बित्तिकै आफूलाई तल झार्दा बित्तिकै पनि आफूले खटाखुटुक हुन्छ, त्यो दिमागै चल्दैन, कन्सन्ट्रेसन हुन कन्फिडेन्स लुज गर्छ। त्यसले गर्दाखेरि त्यहाँनिर आफूले भने जस्तो इक्जाम हुँदैन। धेरैको भएको छ यहाँ, कति अनिद्रा भएको छ, कतिको डिहाइड्रेट भएको छ, कतिले ब्यालेन्स डाइट राम्रोसँग खाएको छैन होइन, कतिको लाइफस्टाइल रातभरि सुतेको छैन। यहाँ धेरै अचम्मको मान्छेहरू छ। तर राम्रो इक्जाम गर्ने हो, एउटा अफिसरले राम्रो तरिकाले राम्रो मार्क्स ल्याउने हो भनेदेखि अब 10 दिन 9 दिन बाँकी छ। अब तिमीहरूले फुड ह्याबिटमा पनि, त्यो खानामा पनि खानपानले धेरै विचारहरू तिमीहरूले धेरै असर गर्छ। तिमीहरूले अब एक्साइटमेन्ट बन्ने खानाहरू जस्तो तामासिक र रजो फुडहरू खानु भएन, त्यो पानीपुरी चिल्लो पिरो अमिलोहरू खाँदाखेरि त्यसले चाहिँ कन्सन्ट्रेसनलाई एकदमै हार्म गर्छ। त्यो भएर एकदम सात्विक खाना, एकदम होइन रुटिन लाइफ बनाऊ, पानीहरू प्रशस्त मात्रामा पिउने, ग्लुकोज ल्याएर ग्लुकोज पानीहरू पिउ, अनि चुइगम चपो, अनि होइन चिल्लो पिरो खानाहरू नखाऊ। धेरै त्यो युट्युबहरूमा बाहिर धेरै कुराहरू सोसियल मिडियामा धेरै नजाऊ होइन। अनि साथीभाइहरूसँग पनि एकदम लिमिटेड सर्कल गराएर डिस्कस गर, क्वालिटी एजुकेसन क्वालिटी डेभलप गर, बुझेछ? एकदमै डिसिप्लिन वेबाट यो हप्ता चाहिँ तिमीहरूले डिसिप्लिन लाइफ सेलिब्रेट गर, बुझ्यौ? त्यसले गर्दा तिमीहरूलाई धेरै फाइदा हुन्छ। तिमीहरूको सिन्सियरिटी बढ्छ, तिमीहरूको कन्सन्ट्रेसन बढ्छ, कन्फिडेन्स पावर बढ्छ। अनि सक्छ भने मेडिटेसन गर, ब्रेदिङ एक्सर्साइजहरू फोकस गर होइन। ब्रेदिङ एक्सर्साइजले चाहिँ तिम्रो कन्फिडेन्स लेभल एकदमै राम्रो ल्याउँछ। तिमी अहिले अप्सेट भएको छ, यहाँ अगाडि बोल्न सकेन, 2 चोटि लामो श्वास फेर, अनि तिम्रो छुट्टै असर गर्छ, बुझ्यौ? त्यो हुनाले तिमीहरूको लाइफस्टाइल अनि स्लिप 8 hours एटलिस्ट यु गो एन्ड स्लिप, अर्ली टु गो बेड एन्ड अर्ली टु रेज मेक्स म्यान हेल्दी पर्फेक्ट एन्ड वाइज हो। त्यो भएर तिम्रो 9:30 बजीभित्र सुत, बरु बिहान 3, 3:30, 4 बजी उठ अब यो हप्ता। त्यसपछि खानपानमा एकदमै ध्यान देऊ, खानपानमा चिल्लो पिरो अमिलो पानीपुरी यो बाहिरको खानाहरू नखाऊ होइन, जङ्क फुडहरू नखाऊ। भित्रको एकदमै आफूले वेल डिसिप्लिन भएर फुडमा कन्ट्रोल गर। अनि कन्सन्ट्रेसन डेभलपको लागि चाहिँ बिफोर गो टु बेड एन्ड आफ्टर वेकअप एन्ड टाइम टु टाइम यु डु ब्रेदिङ एक्सर्साइज, डु साइलेन्ट सिट। दिनमा 5 मिनट 2 मिनट जति सक्छौ साइलेन्ट सिट बसेर आफूलाई भित्रै हेर होइन, एकदमै काम डाउन गर, इनर्जी सेभ गर, बुझेछ? तिमीहरूलाई के गर्छ, कन्सन्ट्रेसनको लागि हेल्प गर्छ। जसलाई अब कन्फिडेन्स लेभल एकदमै जसको कम छ, लो कन्फिडेन्स छ अथवा ओभर कन्फिडेन्स छ, म त जसको आएर हानिहाल्छु भन्ने ओभर कन्फिडेन्स पनि ठुलो दुर्घटना पर्छ। त्यसले पनि त्यो एन्सर प्लेसमेन्ट र अरू टेक्निकल लिडरहरू छ, त्यो आइक्यूमा एकदम सिन्सियरली एकदमै राम्रो अफिसियल क्वालिटी चेक गरिरहेको छ कि त्यो आइक्यू हाम्रो जुन नेपाली सेनाको आइक्यू छ त्यो भएर एन्सर सिट छुट्टै छ। त्यही पनि 20 कोलम 20 कोलम 20 कोलम होइन, 3 rows 20 rows 3 कोलम छ। अनि देन आफ्टर त्यो यु विल हेभ एनदर एन्सर के क्वेसन सेट 8, 9, 10 पेजको एउटा क्वेसन सेट बुकलेटै छ, अनि एउटा छुट्टै एन्सर सिट छुट्टै छ। त्यसैमा ठिक लाग्यो हुन्थ्यो नि, त्यहाँ पनि आइक्यू टेस्ट गरेको तिमीहरू। त्यसले गर्दाखेरि यु सुड बी भेरी सिन्सियर। अनि ओभर कन्फिडेन्स मान्छेहरू त्यही चिप्लिन्छ प्रायः जस्तो। त्यो धेरै स्पिडमा जानु पनि जरुरी छैन, एकदमै अफिसियल क्वालिटी मेन्टेन गरेर स्मार्ट तरिकाले सिन्सियर भएर हम्बल्ली होइन विथ फुल अफ
अफ कन्फिडेन्स टक्क लाएर राम्रो ह्यान्डराइटिङमा सबै इन्फर्मेसनहरू जुन आइक्यूको रुल्स एन्ड रेगुलेसन छ त्यो फलो गर्यो भनेदेखि तिमीहरूलाई कसैले जस्तोसुकै लाटो पढ्दै नपढेको आए पनि आइक्यूमा चाहिँ पास गर्न सक्छ। त्यहाँ 35-36 क्वेसन दे आर भेरी इजी, बेसिक लेभलको 4 कक्षा बच्चाले गर्न सक्ने क्वेसनहरू छ। अस्ति मैले यहीँनिर पनि इक्जाम्पलहरू गराइरहेको हुन्छ, एउटा सानो 4 कक्षा पढ्ने बच्चाहरूले पनि राम्रो गर्न सक्छ। अस्ति एसई र तिम्रो प्लस 2 को अहिले आइक्यूको स्टुडेन्टले मैले भनिहालेँ एसईले राम्रो मार्क्स ल्याएको भने त्यही अनि तिमीहरूले यही क्वेसन गरेर भाइलाई गराउनु लग, भाइ बहिनीलाई घरमा लगेर भाइ होइन भनेर किस्तीले गर्दै त उनीहरू राम्रो गर्छ, ऊ पास हुन्छ, धेरै हुन्छ। सजिलो छ, तर तिमीहरू आत्तिएर बिगार्छ। त्यो प्रेसर, अनावश्यक प्रेसर तिमीहरूले बढाउनु फिल गर्छ। तिमीहरू एकदमै त्यो आफै हन्टेड भइरहेछ, आफै आफूलाई क्राइम गरिरहेछ क्या, कन्फिडेन्स लेभल लो राखिरहेछ। एउटा सबैभन्दा ठुलो मेन तिमीहरू आफूले आफूलाई गरेको अन्याय हो त्यो। आफूले आफूलाई हिरो सम्झिनु पऱ्यो, म चाहिँ हिरो हुँ, म आई क्यान मेक इट, आई क्यान डु इट। यो त के हो, सिम्पल त हो। हाम्रै उमेरलाई तारिफ गरेर हामी सबै हिँडेर तिमीहरू यहाँ कति आर्मी स्कुलमा पढाएछ, कति होइन इङ्ग्लिस ब्याकग्राउन्डको छ। अहिले दाइको सिम्पल आर्मीको एउटा सामान्य दाइले जागिर गर्दै गभर्मेन्ट स्कुल पढायो, अलिक बढी भयो तिमी 57 लिनु बिके गभर्मेन्ट स्कुल पढेको, नेपालको सरकारी स्कुल पढेको दाइले 57 ल्याइदियो, के 54 अहिले ल्याएर। तिमीहरू यहाँ हेर त 2 वर्षदेखि यही 91% पढिरहेछ, राम्रो राम्रो स्कुल कलेजमा पढेको बच्चाहरू छ। खै त तिमीहरू सबैभन्दा ठुलो कुरो पर्फेक्ट प्र्याक्टिस, साइन्टिफिक प्र्याक्टिस। बुझेछस्? लास्ट मैले आई थ्रो यु फ्रम विन्डो है, फेरि विचार गर, तेरो माइन्ड डाइभर्ट भइरहेछ। पर्फेक्ट साइन्टिफिक प्र्याक्टिस, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, नो साइन्टिफिक प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। त्यही भएर साइन्टिफिक तरिकाले स्मार्ट तरिकाले प्र्याक्टिस गर्नु। ओके, जो कि दाइहरूले दुःख बुझिया छ। दुःख भनेको के हो, मेहनत कति गर्नुपर्छ। आफ्नो अफिसरहरू पल्टनमा चट्ट देखेर रोल मोडल देखेर उनीहरूले मेहनत गरेर छ, तिमीहरूभन्दा अब्बल छ उनीहरू। यो मलाई सबैभन्दा दुःखको कुरा हेर, दाइहरू सबै कुरामा पर्फेक्ट छ, तिमीहरू किन झ्याउदैन, किन कम आयो तिमीहरूमा? कि एउटा टार्गेट सेट गरेर हिँडेपछि त त्यही किसिमको आउनु पऱ्यो नि त मान्छे। पर्फेक्ट प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ म रातभरि आज होल नाइट एक झिमिक पनि सुत्याएन, ऊ अस्ति सुत्याएन भने राति 11 साढे 11 बजे त्यो क्वेसनहरू बनाएर सिद्धाउँदाखेरि अनि त्यसपछि निद्रै लागेन सुत्नको लागि। बिहान त्यत्तिकै यसो उसो गरेर उठेर आएको। अनि मैले यति मेहनत गरेको छु, तिमीहरू त वारियर हो, तिमीहरू त चट्ट गर न। सबै क्वेसनहरू बुकमा छ, अहिले नयाँ नयाँ क्वेसनहरू अरू रिसोर्स मेटेरियलबाट मैले तान्दै बनाइदिँदै गराएको छु। यदि टप क्वेसन आयो भने त्योबाट आउँछ, आएन भने सजिलो आयो, पुरानो क्वेसनबाट आयो भने सबै तिमीहरूको यहीँबाट आइहाल्छ। अनि तिमीहरू कन्फिडेन्स पनि बिल्डअप गर्नलाई चाहिँ मैले टप इजी गराएर गरिदिइरहेको छु। अहिले गरेको इजी थियो, अब आउँछ फेरि तिमीहरूको मैले सेकेन्डमा गरिदिन्छु, त्यो चाहिँ टप क्वेसन आउँछ। बुझ्यो नि? अनि त्यसको एभरेज निकाल्नु पऱ्यो तिमीहरूले। टप आउँदाखेरि तिमीहरू कुन चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो क्या, रणनीति बनाउनु पऱ्यो। तिम्रो वारियर तिमी भोलि लडाइँ लड्न जाँदाखेरि तिम्रो अपोजिसन कस्तो छ तिनीहरूको बारेमा त स्टडी गर्नु पऱ्यो नि त। नाइ त लस सिद्धिने हो, फेल हुने हो। जिन्दगीको लडाइँमा त भोलि त्यहाँ गयो भने मार्न र मर्छु भनेर के मर्छु कि मार्छु भनेर गएको मान्छे आफूले मार्न सकेन भने त मर्ने हो नि त, आफू सिक्दैन। त्यही त हो नि तिमीहरूको लाइफको। आइक्यूमा फेल भयो भने त सिक्यो त, तिमीहरू अगाडि जानै पाएन। Are you getting me or not? Yes, sir. So you should be smart. सबै कुरामा, इट्स एट एभ्री एस्पेक्टमा, इट्स एट एभ्री स्टेपमा भित्रैदेखि आउनु पऱ्यो के, सबकन्सियस माइन्डदेखि आउनु पऱ्यो। म गर्छु भनेर गर्न थाल्यो भने तिमीले सबै राम्रो गर्न सक्छ। यहाँ फेल भइदिरहेछ, सानो अलिकति पनि माइन्ड डाइभर्ट भयो भनेपछि अलिकति माइक्रो सेकेन्ड, त्यो बिचको 30 मिनट्सको टाइममा अलिकति माइन्ड डाइभर्ट भयो भने त्यसको त्यो तालमेलै बिग्रिहाल्छ। कि त 30 मिनट्स हो, तिमीले 5 मिनट बसे जस्तो लाग्छ क्वेसन होइन, बस्दा 5 मिनट बसे जस्तो कति छिटो सिक्यो भन्ने जस्तो हुन्छ। त्यो टाइममा इन बिट्विन त्यो 30 मिनट्स टाइममा अलिकति माइन्ड डाइभर्ट भयो भने त सिक्यो त तिमीहरू। उता कोही साथीले के गरिरहेछ, उता के सिकाइदिन्थ्यो कि उसले, अथवा आफ्नो कमजोर साथी छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड छ, सिकाइदियो कि भन्नु थाल्यो भने त सिक्यो। नो, नेभर। फुल्ली फोकस अन योर क्वेसन सेट एन्ड एन्सर सिट। त्यो 30 मिनटको समयमा तिमीले 10-12 मिनट फुल कन्सन्ट्रेसन भयो भने तिमीले अपना राम्रो मार्क्स ल्याएर पास गर्न सक्छ। यो त लेखेर राख, तिमीले हेर, ट्राई गर। बिचमा कतै डाइभर्ट भएन र फुल कन्सन्ट्रेसन 10 मिनट भयो भने 10 मिनटमा अलमोस्ट अल तिमीले सिधाइसक्यो हुन्छ। तर त्यही किसिमको कन्सन्ट्रेसन। सो स्मार्ट प्र्याक्टिस, त्यसको लागि चाहिँ डिक्यान इज द बेस्ट प्लेटफर्म। तिमीहरूलाई जुन मैले अहिले दुःख गरिरहेको छ हामीले होइन, 50वटा सेट त्यहाँ क्युमा छ अहिले, 50वटा सेट लास्ट इयरका पुरानो सेटहरू। अनि अहिले मैले नयाँ नयाँ सेटहरू फेरि बनाइदिइरहेको छ, त्यसैलाई मर्ज गर्दै अरू नयाँ
2-4वटा क्वेसन अनि पुरानो क्वेसन बनाउँदै गरिदिरहेछ। अहिले 5वटा सेट त ऊ अहिले प्रिन्टमा गइरहेछ। अहिले मात्रै राति बनाएको सेट अहिले आछ, 4वटा सेट क्यूबाट आउँदैछ। तिमीहरूको सिन्सियरिटी भयो, तिमीहरूको लगाव भयो। यदि तिमीहरूले प्र्याक्टिस गर्ने राम्रोसँग गर्ने भने यहाँ जति पनि छ। मैले बेलुकीको टाइममा नै बेलुकी हेर्दाखेरि मान्छे छैन। हिजो उसलाई खोज्दै होइसिन्थ्यो जसाले मलाई छैन बेलुकी है। अनि नेक्स्ट वान इज सिलेबस बेस्ड होइन। सिलेबस बेस भएर ±10 को आधारमा जानु पर्यो। सिलेबसबाट 10 एक्स्ट्रा पनि आउन सक्छ, त्यो सिलेबसबाट सबै सिलेबसबाट नआउनु पनि सक्छ, थोरै च्याप्टरबाट पनि आउँछ। त्यो भएर सिलेबसमा बेस भएर पर्फेक्ट प्र्याक्टिस गर्नु। ओके, अब नाउ यु हेभ 10 more days अगेन। सो दिस 10 more days आर गोल्डन डेज फर यु गाइज। यो तिमीहरूले आइक्यू अरू पनि सँगसँगै फेरि अरू सब्जेक्ट 4वटा सब्जेक्ट पनि दिनमा 1-1.5 घन्टा इङ्ग्लिस नेपाली म्याथ जिके, तर आइक्यूलाई चाहिँ 2-3 घन्टा 4 घन्टा 5 घन्टा आइक्यूलाई दिनु। ओके, अब 1 गतेदेखि चाहिँ बिहानदेखि बिहान होइन 7 बजीदेखि बेलुकी 7 बजीसम्म डिक्यामै बस्ने, त्यो चाहिँ तिमीहरूलाई स्पेसल ट्रेनिङ हो। त्यो चाहिँ यसले चाहिँ तिमीहरूको आइक्यू आफ्नो कन्फिडेन्स सधैँ छ, प्लस डेडिकेसन, डिटर्मिनेसन, प्यासन डेभलप गराउनको लागि। बुझ्यो नि? अहिले मैले किन यहाँले अब उद्घोष गराएँ, तिमीहरू हिरो हिरोइनहरू कसका छोराछोरीहरू अहिलेसम्म बा आमाले एकचोटि गाली गरेको छैन, एक झापट हानेको छैन, यहाँ आएर डान्सरले लट्टिपी हानेको छ होइन, गाला पड्काइदिएको पनि छ, गाली गरेको छ। वाट फर? तिमीहरू हिरा बन्नको लागि। तिमीहरूलाई हेर त कसरी बन्छ हिरा, डायमन्ड, 24 क्यारेटको सुन कसरी बनिरहेको हुन्छ, मोती कसरी बन्छ, त्यसै बन्छ। यु पिपुल आर माई बिगेस्ट इन्भेस्टमेन्ट। मेरो जिन्दगीको सबैभन्दा ठुलो लगानी हो, सबैभन्दा ठुलो कमाइ पनि हो। तिमीहरू राम्रो भयो भनेपछि भोलि तिम्रो परिवार राम्रो हुन्छ, तिमीहरूको देश राम्रो हुन्छ। अनि म त त्यतिकै गर्छु, मलाई केही पनि दिनु पर्दैन होइन। मेरो स्टुडेन्ट हो, मेरो छोरो भाइ भतिजो हो, आइ एम ह्याप्पी। तिमीहरू राम्रो बन्यो भनेपछि आई विल बी ह्याप्पी। दिस इज माई फर्मुला, दिस इज माई थ्योरी। र तिमीहरूले पनि त्यही गर। भोलिको दिनमा सक्छौ भनेपछि अरूलाई सहयोग गर, कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि कष्ट नदेऊ, कसैको पनि हार्म नगर, कसैको पनि इर्ष्या नगर। बी काइन्ड टु अल, बी हम्बल, बी सिन्सियर। जिन्दगीमा कहीँ पनि तिमीहरूले दुःख पाउनु पर्छ, जहिले हिरो बन्छ, जहिले तारा बन्छ। यस्तो अफिसर क्याडेटको इक्जाम त केही पनि होइन। यो आइक्यू भनेको त नथिङ। हेर त अहिले तिमीहरूको सबै क्वेसन आउट छ, त्यही क्वेसनमा पनि तिमीहरूले 50 हाल्न सकेको 60 आउट क्वेसन हो। दुःखको कुरा होइन। ओके, आइक्यूमा अब के गर्ने? खानपान, जीवनशैली चेन्ज गर्ने, प्र्याक्टिस राम्रोसँग साइन्टिफिक तरिकाले पर्फेक्ट प्र्याक्टिस गर्ने हो, एउटा राम्रो क्वालिटी फर्म बनाएर पढाइ व्यवस्थापन गर्ने। ओके, अनि आफूले आफूलाई एकदम सिन्सियर बनाउने। ओके, टेक द सिजन। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर।